Hello everyone, welcome to our channel Dentophile. Today we are going to discuss about pemphigus. It is very important from clinical as well as examination of point of view. So now let's start it. What is pemphigus? Pemphigus is an autoimmune vesiculobullous lesion of skin and mucous membrane which is characterized by the formation of intraepithelial vesicles or bulla. Autoimmune disease means disease in which body recognizes its own tissue as foreign body, so produces antibody against it and tries to destroy the tissue. Vesiculobullous lesion means lesion in which there is formation of vesicles or bulla, which are clear fluid filled lesion just below the epithelium, which rupture to form ulcer. If they are less than 5 mm size, they are called vesicles, and greater than 5 mm size are called bulla. Intraepithelial lesion means vesicles or bulla formed within the layer of epithelium and basement membrane remains intact. Now let's discuss about types and incidence of pemphigus. The incidence of pemphigus in decreasing order is pemphigus vulgaris, pemphigus foliaceus, pemphigus erythematosus, and pemphigus vegetans. And their classification according to textbook of Schaeffer is pemphigus vulgaris, which contains pemphigus vegetans also. Second one, pemphigus foliaceus, paraneoplastic pemphigus, and familial benign pemphigus. Now let's enter to its pathogenesis. Usually all autoimmune disease ma ke huncha bhanda body le chai aphno tissue ko against ma autoantibody banaucha. Yesma pani circulating IgG autoantibody production huncha jun chai keratinolytic desmosomal glycoprotein ko against ma directed huncha. Usually targeted glycoprotein chai desmoglein 3 ho and sometimes desmoglein 1 ko against ma pani antibody banaucha. Ani desmosome chai intercellular adhesion substance ho jun chai cell harulai together bind garna ko lagi use huncha ra yesko against ma antibody banepachi chai सेलर मोलिकुलर इंटरैक्शन इनिबिट हो जिससे सेल टू सेल कंटैक्ट लस हो दैट इज सेलर एडेशन चाहे लस हो जो फेनोमेनल एकांथोलाइसिस भनिन्छ. एकांथोलाइसिस यहाँ सुप्रा बेसल्ली हो दैट इज बेसल लेयर र अपर एपिथेलियल लेयर को बीच में एकांथोलाइसिस हो जिससे एपिथेलियम में स्प्लिट डेवलप हो फाइनल्ली भेजाइकल और बुल्ला फर्मेसन हो. एंड सम अदर स्टडी के देखा भादा यो सर्कुलेटिंग ऑटो एंटीबॉडी प्रोडक्शन भएपछि प्लाज्मिनोजेन एक्टिवेटिंग फैक्टर रिलीज हुन्छ जसले गर्दा चाहिँ प्लाज्मिनोजेनलाई प्लाज्मिनमा कन्वर्ट गर्छ र प्लाज्मिनले भेरियस पाथवेबाट यो एकान्थोलाइसिसमा हेल्प गर्छ र फाइनल्ली भेजाइकल र बुल्ला फर्मेसनमा हेल्प गर्छ. अब चाहिँ यसको क्लिनिकल फिचरको बारेमा डिस्कस गरौँ. यो चाहिँ युजुअली 40 वर्षभन्दा माथिको एजमा हुन्छ र फिमेलमा चाहिँ मेलमा भन्दा मोर कमन हुन्छ. इसको कुछ स्पेसिफिक साइट होते हैं. इट कैन ओकर एनीवेयर इन द ओरल कैविटी एंड एक्सट्राओरल साइट मे बी स्किन यूटेराइन सर्विक्स एंड इसोफेगस. इट इज कैरेक्टराइज बाय द रैपिडली डेवलपिंग वेसिकल्स और बुल्ला ऑन सेवरल एरियाज ऑफ स्किन और म्यूकस मेम्ब्रेन व्हिच कंटेन क्लियर फ्लूइड इनिशियली एंड लेटर ऑन पोस्ट फॉर्मेशन कैन ओकर. वेसिकल्स रप्चर सून लीव पेनफुल एरिथेमेटस अल्सर दैट ब्लीड्स प्रोफ्यूजली एंड इट इज वेरी पेनफुल कंडीशन. पेम्फिगस हेज एन स्पेसिफिक क्लिनिकल साइन नोन एज निकोलिस्की साइन जसमा चाहिँ के हुन्छ भन्दा एपरेन्टली नर्मल देखिने स्किन पनि स्लाइटली ट्र्याक्सन अथवा प्रेसर अथवा रब गऱ्यो भने रब्ड आउट हुन्छ जुन चाहिँ पेम्फिगसको लागि क्यारेक्टरिस्टिक हो. यो चाहिँ किन हुन्छ भन्दा पेम्फिगसको केसमा प्री भेजिकुलर इडेमा हुन्छ जसले चाहिँ एपिडर्मल डर्मल जङ्सन चाहिँ डिस्ट्रप्सन गर्छ. अनि यो चाहिँ अरू डिजिजहरूमा पनि प्रेजेन्ट हुनसक्छ लाइक स्टाफाइलोकोकस स्केल स्किन सिन्ड्रम अनि त्यसपछि स्टेफेन जोन्सन सिन्ड्रम अथवा टक्सिक एपिडर्मोलाइसिस सिन्ड्रम. अनि यो पेम्फिगसले चाहिँ युजुअली आइलाई चाहिँ इन्भल्भ गर्दैन. पेम्फिगसको केस चाहिँ समटाइम फेटल पनि हुनसक्छ किन भन्दा पेसेन्ट चाहिँ डिहाइड्रेसन अथवा सेप्टिसेमियाले पनि मर्न सक्छ पेम्फिगसको केसमा यदि यो चाहिँ समयमा ट्रिट गरिएन भने. अब चाहिँ यसको हिस्टोप्याथोलोजीतिर जाउँ. पेम्फिगस इज क्यारेक्टराइज माइक्रोस्कोपिकल्ली बाई फर्मेसन अफ भेजाइकल अर बुल्ला इन्टायरली इन्टाइपिथेलियल्ली जस्ट एबोव द बेसल लेयर अफ एपिथेलियम प्रोड्युसिङ द सुप्रा बेसिलर स्प्लिट. इन केस अफ पेम्फिगस देयर इज फर्मेसन अफ फ्लोटिङ एपिथेलियम विच इज अ डायग्नोस्टिक फिचर अफ पेम्फिगस भल्गारिस. यो चाहिँ किन हुन्छ भन्दा बेसल लेयर चाहिँ इन्ट्याक हुन्छ र अप्पर लेयरहरू चाहिँ यसमा फ्लोटिङ भए जस्तो देखिन्छ र इन्ट्याक्ट बेसल लेयरलाई चाहिँ र अफ टमस्टोन भनेर भनिन्छ. सुप्राबेसिलर स्प्लिट र फ्लोटिङ एपिथेलियम सँगसँगै अर्को फिचर भनेको चाहिँ इन्टरसेलर ब्रिज लस हुने जसले गर्दा चाहिँ सेल टु सेल कन्ट्याक्ट लस हुन्छ अथवा एकान्थोलाइसिस हुन्छ. यो फेनोमेनले गर्दा चाहिँ एपिथेलियल सेलको क्लम्स चाहिँ बुल्ला सिस्टुसमा फ्रिली लाइङ अवस्थामा भेटिन्छ र यिनीहरूको लार्ज न्युक्लियाई र हाइपरक्रोमेटिक साइटोप्लाज्म हुन्छ.
कहिलेकाहीँ चाहिँ यी फ्रीली लाइङ सेलहरू चाहिँ एक आपसमा फ्युज भएर लार्ज मल्टिन्युक्लिएटेड सेल बनाउँछन् जसलाई चाहिँ ज्याङ सेल भनिन्छ। यो चाहिँ पेम्फिगसको डायग्नोस्टिक फिचर पनि हो। ज्याङ सेल अरू एचएसभी इन्फेक्सनमा पनि भेटिन्छ अनि त्यसपछि साइटोमेगालो भाइरस इन्फेक्सनमा पनि भेटिन्छ। अनि यस्तै इन्फ्लामेटरी सेल इन्फिल्ट्रेसन पनि भेटिन्छ जसमा चाहिँ मेनली पोलिमोर्फो न्युक्लियर ल्युकोसाइट अनि लिम्फोसाइट हुन्छ जुन चाहिँ बुल्लस स्पेस र अन्डरलाइन कनेक्टिभ टिस्यू दुवैमा भेट्न सकिन्छ। अब चाहिँ हामी यसको डायग्नोसिसतर्फ लागौँ। डायग्नोसिसमा चाहिँ हामीले फर्स्टमा पेसेन्टको हिस्ट्री र क्लिनिकल इक्जामिनेसन गरिन्छ जसमा चाहिँ ऱ्यापिडली एपियरिङ भेजाइ कलर बुल्ला अनि निकोलिस्काई साइन भेट्न सकिन्छ। अनि त्यस्तै अरू डायग्नोसिसमा चाहिँ हामीले बायोप्सी लिन्छौँ जसमा चाहिँ हामीले हिस्टोप्याथोलोजी हेरिन्छ। अनि अर्को भनेको चाहिँ इम्युनोफ्लोरेसेन्स टेस्ट हो जसको चाहिँ डायग्नोसिसमा एकदम इम्पोर्टेन्स छ र यो हामीले क्लिनिकल र माइक्रोस्कोपिक फाइन्डिङहरू इन्कन्क्लुजिभ भएको बेलामा चाहिँ डायग्नोसिस कन्फर्म गर्नलाई युज गरिन्छ। अमङ इम्युनोफ्लोरेसेन्स द मोस्ट कमनली युज मेथड इज डिरेक्ट इम्युनोफ्लोरेसेन्स इन विच वी क्यान सी फिस नेट प्याटर्न अफ द एपिथेलियम एन्ड समटाइम्स इन्डिरेक्ट इम्युनोफ्लोरेसेन्स क्यान अल्सो बी डन। एन्ड एनअदर डायग्नोस्टिक टेस्ट युज इन पेम्फिगस इज ब्लड टेस्ट विच इज युज टु डिटेक्ट सर्कुलेटरी अटो एन्टिबडिज द्याट आर डिरेक्टेड एगेन्स्ट डेजमोजोमल ग्लाइकोप्रोटिन्स। नाउ लेट अस इन्टर टु ट्रिटमेन्ट अफ पेम्फिगस। द ट्रिटमेन्ट अफ पेम्फिगस सुड बिगिन विथ मेडिकेसन्स द्याट सप्रेस ब्लिस्टर फर्मेसन एन्ड ट्रिटमेन्ट सुड बी स्टार्टेड एज सुन एज पोसिबल। अमङ ट्रिटमेन्ट द फर्स्ट लाइन अफ ड्रग इन्क्लुड्स कोर्टिकोस्टेरोइड्स एन्ड अलोङ विथ फर्स्ट लाइन अफ ड्रग we should consider and treat the coexisting conditions. For example, if use of any drug is found to be triggering the condition, ending the drug will be sufficient to treatment of pemphigus. And if first line of drug are not found to be beneficial, then other beneficial therapies may include parenteral gold therapy, dapsone, tetracycline and intravenous immunoglobulins. Along with this therapy, we should consider plasmapheresis and fluid administration because in pemphigus patient may die because of dehydration. So to prevent dehydration, fluid administration and plasmapheresis are considered. Thank you for watching this video. If you found this video is helpful, please don't forget to like, subscribe and share our channel. If you have any feedback, please leave it on comment box. We will try to make better videos in next videos and next chapters. Thank you.